सब्स्क्राइब गर्नुहोस् हाम्रो यो च्यानल टेक्निकल बाबाजीलाई र बेल आइकन प्रेस गर्नुहोस् टेक्निकल सम्बन्धी भिडियोको नोटिफिकेसन पाउनको लागि। हेलो गाइज, थम्बनेल देखेर हजुरलाई थाहा भइ नै सकेको होला आज म के को बारेमा भन्ने छु भन्ने विषयमा। आज हामी इन्ट्रो कसरी बनाउन सकिन्छ भन्ने बारेमा आज लिएर आएका छौं। सुरुमा देखि नै सक्नु भएको छ कस्तो खालको इन्ट्रो रहेको छ। यदि तपाई पनि युट्युबर हुनुहुन्छ भनेदेखि सेम टु सेम यस्तै खालको इन्ट्रो बनाउन सक्नुहुन्छ। र ढिला नगरी सुरु गर्नेछौं। भिडियो अलि लामो रहेको छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला स्किप नगरिकन र केही कुराको ज्ञान लिनु। ल्यापटप स्क्रिनमा आइसकेपछि म यहाँ हजुरलाई मैले यो भिडियो एडिटिङ गर्दाखेरि जे कुराको सदुपयोग गरेको हुन्छु त्यो सबै कुराको लिंक म हजुरलाई डिस्क्रिप्सनमा राखिदिनेछु र मैले के सदुपयोग गर्नेछु यो फाइलभित्र मैले हजुरलाई देखाइदिनेछु। सुरुमा यो रहेको छ स्क्रिन रेकर्डर भन्ने रहेको छ। यो आफ्नो मोबाइलकोबाट सब्स्क्राइब र बेल आइकन प्रेस कसरी गरिने भनेर देखाउने छु। मैले स्क्रिन रेकर्ड गरेको छ, कस्तो रहेछ इन्ट्रो मैले देखाइदिनेछु। तपाईले पनि आफ्नो मोबाइलको मार्फतबाट स्क्रिन रेकर्डरको मार्फतबाट हजुरले स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बेल आइकन पनि प्रेस गरिन्छ र सब्स्क्राइब पनि गरेको एउटा भिडियो रहेको छ। यो स्क्रिन रेकर्डरको मार्फतले मैले यो स्क्रिन रेकर्ड गरेको छ। अर्को रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा हातमा मोबाइल बोकेको यो पिक्चर रहेको छ। यो पिक्चरमा हजुरले जुन यो पछा बीचमा खाली देख्दै हुनुहुन्छ यो भिडियो जुन अगाडिको रहेको छ, जुन स्क्रिन रेकर्डरको माध्यमले हजुरले स्क्रिन रेकर्ड गरेर बनाउनु भएको छ, त्यसमाथि हजुरले यो भित्रतिर राख्नुपर्ने हुन्छ जुन चाहिँ एक्ज्याक्ट मोबाइल समातेको जस्तो देखिनेछ। अर्को चाहिँ यहाँ रहेको छ ग्रीन इफेक्ट रहेको छ, जुन चाहिँ सब्स्क्राइब बटन हजुरले यहाँ क्लिक गरेको देख्दै हुनुहुन्थ्यो। यो चाहिँ एउटा हातले क्लिक गरेको ग्रीन इफेक्ट मार्फतले एउटा औंलाले क्लिक गरेको जस्तो देखाउनेछ। र यो एउटा अडियो रहेको छ। यो अडियो चाहिँ हजुरले मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला र बेल आइकन प्रेस गरिदिनु होला भनेर मैले यो एउटा अडियो पनि बनाइसकेको छ। हजुरले स्क्रिन रेकर्ड गर्दा पनि त्यतिखेर अडियो बनाए पनि हुन्छ र एक्स्ट्रा अडियो रेकर्ड गरेर बनाए पनि हुन्छ। र एउटा अर्को रहेको छ यो चाहिँ ब्याकग्राउन्ड पिक्चर रहेको छ। यो ब्याकग्राउन्ड पिक्चर चाहिँ हजुरले जस्तो हजुरलाई राख्न मन लाग्छ त्यो डिजाइनमा कुन एट्र्याक्टिभ देखिन्छ त्यो अनुसारमा हजुरले राख्नु होला। र अब हामी सुरु गर्नेछौँ। अब कसरी भिडियो बनाउन सकिन्छ भन्ने बारेमा फिल्मोरा सफ्टवेयरको माध्यमले आज हामी भिडियो बनाउनेछौँ। फिल्मोरा सफ्टवेयरमा आइसकेपछि यहाँ इम्पोर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईले यो फिल्मोरा सफ्टवेयर चलाउन आउँदैन भनेदेखि हजुरलाई म एउटा लिंक पनि राखिदिनेछु फिल्मोरा सफ्टवेयर कसरी इन्स्टल गर्न सकिन्छ र यहाँ भित्र के टुल्सहरु रहेको छ र कसरी सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा मैले एउटा कोर्सै बनाएको छु। यो हजुरले हेर्नुभयो भनेदेखि तपाईलाई कसरी भिडियो एडिटिङ गर्न सकिन्छ र कसरी सिक्न सकिन्छ भन्ने बारेमा सबै कुरा जान्न सक्नुहुन्छ र ती टुल्सहरुको माध्यमबाट हजुरले पनि भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। र अब सुरु गर्नेछौँ। इम्पोर्टमा क्लिक गर्नु होला। र हजुरले जुन फाइल यहाँ राख्नु भएको छ यहाँ सदुपयोग गर्नलाई त्यो फाइललाई यहाँ ल्याएर इम्पोर्ट गरिदिनु होला, ओपन गरिदिनु होला। यहाँ भित्र मैले यी 5 वटा देख्दै हुनुहुन्छ यो फाइललाई सबै फाइललाई मैले यहाँ ड्रप गर्नेछु मार्क गरेर एक एक गरेर हजुरले ड्रप गरे पनि हुन्छ। जुन यो अगाडितिर हजुरले देख्दै हुनुहुन्छ यो भिडियोको चिन्ह मैले माउस होभर गरेको ठाउँमा सबैभन्दा सुरुमा कुन राख्ने भनेर कुरा हुन्छ। सबैभन्दा सुरुमा त हामीलाई ब्याकग्राउन्ड चाहिन्छ, यति कुरा याद गरेर राख्नु होला। सबैभन्दा सुरुमा ब्याकग्राउन्ड चाहिन्छ, ब्याकग्राउन्ड सुरुमा राख्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड माथि क्लिक गर्नु होला र ब्याकग्राउन्डलाई यहाँ ड्र्याग एन्ड ड्रप गरिदिनु होला र यसको साइज अलिकति ठुलो पारिदिनु होला। र त्यसपछि ब्याकग्राउन्ड भन्दा माथि के राख्ने भन्ने कुरो हुन्छ। ब्याकग्राउन्ड भन्दा माथि अब एउटा भिडियो हाल्नेछौँ जुन चाहिँ हजुरले स्क्रिन रेकर्डरको माध्यमबाट हजुरले स्क्रिन रेकर्ड गर्नुभएको छ। र यहाँनिर मेन्टेन गर्नु होला। यस साइज देख्न सक्नुहुन्छ। यसको साइज भिडियोको साइज सानो रहेको कारण यसको माथिको ब्याकग्राउन्डको साइज पनि हामी सानो पारिदिनेछौँ र यहाँ माथिबाट यसको जुम पावर बढाइदिनेछौँ। साइडबाट देख्न सक्नुहुन्छ माउसले मैले कहाँनिर क्लिक गरेँ त्यहाँबाट जुम पावर बढाउन सक्नुहुन्छ। र त्यसपछि यहाँनिर एउटा ह्यान्ड देख्न सक्नुहुन्छ, हातमा एउटा मोबाइल बोकिराखेको छ। त्यो बोकिराखेको मोबाइललाई पनि हामी तलतिर ड्रप गर्नेछौँ। यहाँ 1 बाइ 1 राख्नु होला, सबै एक एक गरेर हेरेर राख्नुपर्ने हुन्छ। जस्तै देख्न सक्नुहुन्छ यो भिडियो मैले फर्स्टमा हालेँ, यो सेकेन्डमा हालेँ, यो थर्डमा हालेँ। 1 बाइ 1 गरेर चेक गरेर हाल्नु होला। र यो जुन भिडियो हाल्नु भएको त्यो माथितिरको फाइलमा यहाँ क्लिक गरेर भिडियोको फाइलमा क्लिक गरेर यसको साइज मेन्टेन गर्नु होला। यो
ठ्याक्कै एक्ज्याक्ट मोबाइलमा फिट हुने गरी बसाउनु होला। र यो देख्न सक्नुहुन्छ मोबाइलमा फिट गरिसकेको छु। र त्यसपछि मोबाइलको यहाँ जुन साइज रहेको छ, जुन एउटा पिक्चर रहेको छ, त्यो पिक्चरलाई पनि ठुलो पारिदिनु होला, भिडियोको साइजमै पारिदिनु होला। र त्यसपछि अर्को रहेको छ, यहाँ जुन ह्यान्ड एनिमेसन देख्न सक्नुहुन्छ, ह्यान्डमा ग्रीन इफेक्ट रहेको छ, त्यसलाई ड्रप गरेर हजुरले ड्र्याग एन्ड ड्रप गरिदिनु होला तलको फाइलमा ल्याएर। अहिले यो जुन ठाउँमा राखे पनि हुन्छ, यो कुनै ठाउँमा एक ठाउँमा मेन्टेन गरेर राख्नु होला। 3 कुराहरू हामीले यसमा ख्याल गर्नुपर्ने हुन्छ। जुन साउन्ड हजुरले बेल आइकन भन्नुहुन्छ अथवा सब्सक्राइब भन्नुहुन्छ, त्यो ठाउँमा हजुरले प्रेस गरेको ठाउँ राख्नुपर्ने हुन्छ। र अर्को भिडियोमा जुन ठाउँमा सब्सक्राइब गरेर त्यो ठाउँ पनि मेन्टेन गर्नुपर्ने हुन्छ। सुरुमा हामी यहाँ अडियो पनि राख्नेछौँ, र अडियो पनि राख्नुभन्दा पहिले यसको सब्सक्राइब कुन ठाउँमा गरेको छ त्यो ठाउँको हामी ब्यालेन्स मिलाइदिनेछौँ। सब्सक्राइब गरेको ह्यान्डको साइज मिलाइदिनेछौँ। त्योभन्दा पहिले यो ग्रिन इफेक्टलाई हटाइदिनेछौँ। ग्रिन इफेक्ट हटाउनका लागि यो माथि डबल क्लिक गर्नु होला। ग्रिन डबल क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एउटा माथितिर मैले माउसले ओभर गरिरहेको अप्सन एउटा देख्न सक्नुहुन्छ, जुन ग्रिन स्क्रिन भनेर लेखेर आउँछ, त्यसमा क्लिक गर्नु होला। र यहाँ माथितिर देख्न सक्नुहुन्छ क्रोमा की भनेर लेखेको छ, ग्रिन स्क्रिन भनेर लेखेको छ। यहाँ तलतिर मार्क गरिदिएपछि त्यहाँनिर हट्नेछ। र यहाँबाट हजुरले यसको कलर पनि मेन्टेन गर्न सक्नुहुन्छ। जुन ह्यान्डको एनिमेसन हुन्छ, जुन ह्यान्ड यहाँ माथितिर आउनेछ, त्यहाँ हातको कलर पनि अलिकति चेन्ज गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर सेभ गरिदिनु होला। यति गरिसकेपछि तपाईँले अब यहाँनिर आफ्नो अडियोलाई ड्रप गर्नुपर्ने हुन्छ। अडियोलाई तलतिर ड्रप गर्नु होला। अडियोलाई प्ले गरेर पनि हेर्नु होला, कुन ठाउँदेखि लिएर कुन ठाउँसम्म मैले बोलेको छ र कुन ठाउँदेखि कुन ठाउँसम्म मैले बोलेको छैन, त्यो अनुसारले सेकेन्डहरूलाई हजुरले मिलाउनु पर्ने हुन्छ। सब्सक्राइब गर्नु। जुन मैले यहाँबाट क्लिक गरेर सेकेन्ड हजुरले क्रप गर्न सक्नुहुन्छ। जुन अब यहाँ कहाँबाट कुन ठाउँमा बोलेको छ र कुन ठाउँमा बोलेको छैन, यो साइडमा हेर्न सक्नुहुन्छ। यो साइडमा हजुरले यहाँ साउन्ड बोलेको छ भनेदेखि यहाँ माथि बढिनेछ, एकचोटि हेर्नु होला। र यहाँदेखि बोल्न सुरु भइसकेको छ, र यहाँबाट हामी यति भाग चाहिँ फालिदिनेछौँ। यहाँ माथि क्लिक गर्नु होला, र यहाँनिर एउटा सिजरको अप्सन रहेको छ, जुन स्प्लिट भनेर लेखिरहेको छ, त्यसमा क्लिक गरिदिनु होला। र यहाँनिरको भागलाई हामी यहाँ क्लिक गरेर माथितिर डिलिटमा क्लिक गरिदिनेछौँ। र त्यसपछि लास्टतिर पनि चेक गर्नु होला, लास्टमा कहाँसम्म बोलेको छ भन्ने। र यति भाग हामी फालिदिनेछौँ। फेरि यहाँ सिजरमा क्लिक गर्नु होला, र यहाँ यो सिजरमा क्लिक गरेर 2 भागमा विभाजित हुनेछ, र यहाँको फालिदिनु होला भाग। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो अडियो यति रहेको छ। र अडियोमा हजुरले जुन ठाउँमा सब्सक्राइब भन्दै हुन्छ त्यहाँनिर एउटा टिक मार्क राखिदिनु होला, अलिकति सजिलो हुनको लागि। देख्न सक्नुहुन्छ मैले बिचमा एउटा क्रप जस्तो लाइन क्रप गरिदिएको छ, त्यसलाई डिलिट नगर्नु होला, यो यतिकै रहनेछौँ। र अर्को बेल आइकन कहाँनिर भनेको छ त्यो ठाउँमा गएर हजुरले अझ एउटा कट लगाइदिनु होला। यो ठाउँमा देख्न सक्नुहुन्छ हजुरले यहाँ बेल आइकन भनेको छ, त्यही भएर यहाँनिर क्रप गरिदिनेछ एउटा। त्यसपछि यहाँ भिडियोमा हेर्नेछौँ, र भिडियोमा कुन ठाउँदेखि कुन ठाउँसम्म हामीले भनेको छ त्यो अनुसारले मेन्टेन गर्नुपर्ने हुन्छ। जुन ठाउँमा सब्सक्राइब गरेको यो रातो चिन्ह जुन रहेको छ, यहाँनिर अब सेतो चिन्ह आउने बित्तिकै सब्सक्राइब भयो भनेर आउनेछ, त्यो ठाउँको हामीले ह्यान्ड एनिमेसन गर्नुपर्ने हुन्छ। चेक गरेर मिलाएर टाइम लागे नि, हजुरले टाइम लागे पनि अब मिलाएर राख्नु होला, ब्यालेन्स गर्नु होला। अलिकति स्पिडमा बढाएर राख्नेछु। देख्न सक्नुहुन्छ ह्यान्ड एनिमेसन पनि भइसकेको छ। र यसपछि हामी यहाँ भिडियोहरूलाई पनि क्रप गर्नुपर्ने हुन्छ। एनिमेसन गरेको कस्तो भएको छ त हजुरले देखाइदिनेछौँ।
देख्न सक्नुहुन्छ सब्स्क्राइबको ठाउँमा सब्स्क्राइब आइसकेको छ र बेल आइकन क्लिक गर्ने बेला बेल आइकन पनि यहाँ क्लिक गर्न गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसैगरी अब हामी यो भिडियोको लागि म्यानेज गर्नुपर्ने हुन्छ। जुन हामीले यहाँ भिडियो राखेको छ त्यो भिडियोको ठाउँ जुन बेल आइकन प्रेस गरिराखेको छ त्यो बेल आइकन अलि लेट गरेर प्रेस गरिराखेको, त्यही भएर अब बिचमा हामीले केही कुरालाई क्रप गर्नुपर्ने हुन्छ र अब हामी बिच भागलाई केही क्रप गरेर अब हेर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ बेल यहाँ कट गरिसकेपछि यहाँ ठ्याक्कै अब मिलिसकेको छ, बेल आइकन पनि प्रेस गर्न गइरहेको छ। त्यसै गरी यो लगभग फिनिस नै भइसकेको छ। यति गरेपछि तपाईले यो इन्ट्रो रेडी हुनेछ। सब्स्क्राइबमा सब्स्क्राइब क्लिक गर्न गइसकेको छ र यसपछि बेल आइकन गरेर प्रेस गर्न अर्को अप्सन पनि आइसकेको छ। देख्न सक्नुहुन्छ पुरै भिडियो रेडी भइसकेको छ। लास्टमा अब हामी यति बढी भाग जुन रहेको छ मैले माउस ओभर गरिरहेको त्यहाँबाट आदि अब क्रप गर्नुपर्ने हुन्छ, केही कुरालाई क्रप गरिदिनु होला। अब यति कट गरिसकेपछि अब भिडियोलाई एकचोटि अझै प्ले गरेर हेर्नेछौँ। टोटल भिडियो 8 सेकेन्डको जति बनेको छ। अब यति गरिसकेपछि हजुरले आफ्नो यो भिडियोलाई एक्सपोर्ट गरिदिनु होला। एक्सपोर्ट क्लिक गर्नु होला। एक्सपोर्ट क्लिक गरिसकेपछि MP4 मा हजुरले भिडियोलाई कन्भर्ट गर्नु होला र MP4 मा क्लिक गरिसकेपछि यहाँ इम्पोर्ट भनेर एक्सपोर्ट भनेर तल अप्सन देखाइएको छ, एक्सपोर्टमा क्लिक गरिदिनु होला। यो कति लामो भिडियो रहेको त्यसमा डिपेन्ड हुनेछ। यो सानो भिडियो रहेको एकछिनमै यो कन्भर्ट भइहाल्नेछ र कन्भर्ट भइसकेपछि हजुरले कहाँ हेर्न सक्नुहुन्छ त्यो पनि देखाइदिनेछौँ। माई कम्प्युटरमा जानु होला। माई कम्प्युटरमा गइसकेपछि डकुमेन्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर हजुरले वन्डर शेयर भन्ने भेट्नुहुन्छ। वन्डर शेयरमा गइसकेपछि आउटपुटमा क्लिक गर्नु होला र त्यसपछि देख्न सक्नुहुन्छ माई भिडियो 1 भनेर आइसकेको छ, इम्पोर्ट भइसकेको छ। अब यसलाई प्ले गरेर हेर्नेछौँ कस्तो भइसकेको छ भन्ने। सब्स्क्राइब गर्नुहोस् हाम्रो यो च्यानल टेक्निकल बाबाजीलाई र बेल आइकन प्रेस गर्नुहोस् टेक्निकल सम्बन्धी भिडियोको नोटिफिकेसन पाउनको लागि। हजुरले यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्ट भइसकेको छ र यस्तै अलिकति भिडियो हामीलाई चाहिन्छ भनेदेखि हाम्रो यो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला र यो भिडियोमा हजुरले केही बुझ्नु भयो भनेदेखि कमेन्ट सेक्सनमा लेखिदिनु होला। र यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यो साइडको बोर्डरहरू मेन मिलाएर राख्नुपर्ने हुन्छ र हजुरले बनाउँदाखेरि यसमा टाइम दिएर अलिकति बनाउनु होला, मजाले बनाउनु होला र फ्रेस भिडियोहरू निकालेर ब्याकग्राउन्ड पनि मिलाएर राख्नु होला। मैले यहाँ जे बनाएको छु हजुरको लागि सब कुराहरूको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। हस्त आजको लागि धन्यवाद।